प्याप्सनको यो ई लर्निङ पेज फेसबुकमा हेरिरहनु हुने सम्पूर्ण संस्थापक प्रिन्सिपल मित्रहरू र विद्यार्थी भाइ बहिनीहरूमा म ललितपुर प्याप्सनको अध्यक्ष राधेकृष्ण महर्जनको नमस्कार। कोरोनाका कारणले हामी सबै लकडाउनमा छौं। अझ कक्षा कोठामा हुनुपर्ने हाम्रा विद्यार्थी भाइ बहिनीहरू लकडाउनको कारणले आफ्नो घरको कोठामा एक हिसाबले थुनिएर बस्नुपर्ने अवस्था रहेको र विद्यार्थी भाइ बहिनीहरूको पढाइलाई बाधा परिरहेको अवस्थामा नेपाल सरकारले फेरि पनि लकडाउनको अवधि बढाइरहेको अवस्था, यी सबै अवस्थाहरूलाई मध्यनजर गर्दै ललितपुर प्याप्सनले आफ्नो फेसबुक पेजमा ई लर्निङ प्याप्सन ई लर्निङ भनेर हामीले विद्यार्थी भाइ बहिनीहरूको लागि अहिले विशेषतः कक्षा 10 को विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरेर हामीले साइन्स, म्याथ र इंग्लिशको क्लास लाइभ एक हिसाबले प्रसारण गरिरहेका छौं र यहाँहरूको साथ सहयोग रह्यो भने हामी अरु थप क्लासहरूको र थप विषयहरूको पनि यसरी नै हामी कक्षा सञ्चालन गर्नेछौं। यो कक्षा सञ्चालनमा विशेषतः विद्यार्थी भाइ बहिनीहरूलाई कन्टेन्टमा भन्दा पनि कन्सेप्ट दिने हिसाबले र विद्यार्थी भाइ बहिनीहरूले घरमै बसेर केही क्रिएटिभ वर्क्सहरू क्रिएटिभ कामहरू गर्ने हिसाबले हामीले यो कक्षा सञ्चालन गर्न गइरहेका छौं। मलाई आशा एवं विश्वास छ यो हाम्रो क्लासले विद्यार्थी भाइ बहिनीहरूलाई केही भए पनि राहत मिल्नेछ र मैले आग्रह गरेँ यहाँहरूको साथ सहयोग रह्यो भने हामीले फेरि अरु थप क्लासहरू पनि सञ्चालन गर्नेछौं र मेरो अन्तिममा यहाँहरू समक्ष आग्रह, तपाईहरू सुरक्षित रहनु होला, घरमै बसिदिनु होला भन्ने आग्रहका साथ पुनः एकपल्ट यहाँहरूको सुस्वास्थ्यको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। नमस्कार। आज हाम्रो दोस्रो दिन विज्ञानको यस कार्यक्रम। हिजो हामीले केही कुराहरू गर्यौं, हिजो अलिकति हामी सबै कुरामा व्यवस्थित गर्न सकेनौं। आज फेरि पनि कन्सेप्चुअल फ्रेमवर्कको डिस्कसन गर्दै हामी कन्टेन्ट कुराहरूमा छलफल गर्नेछौं। सुरु गरौं हिजोको अलिकति रिभिजनको केसबाट। म हिजोको यो ल्यापटपको कुराहरू पनि यहाँलाई देखाउन सकिएन, आज सुरुवात हामी त्यसैबाट गर्नेछौँ। सन्दीप सर टेक्निकल सपोर्ट गर्नु भएको छ, उहाँको लागि म देखाउँदै यो कुराहरू गर्नेछु। हिजो हामीले यो पिक्चरबाट छलफल गरेको थियौं कि फर्स्ट पिक्चरको अनुसार वी आर नट टकिङ अन द कन्टेन्ट, कि म यहाँ पोस्टम्यानको रूपमा किताबमा भएको कन्टेन्टलाई तपाईँ हाम्रो माझमा पस्किने हिसाबमा आएको होइन। सो वाट आई विल ट्राई माइसेल्फ इज द्याट लेट्स क्रिएट समथिङ, डिजाइन समथिङ भन्ने हिसाबमा दोस्रो पिक्चरले जुन देखाउन खोजेको छ त्यो अनुसारको प्रयास भएको छ। र यसैको स्वरूप हिजो हामीले अर्को कुरा पनि गरेको थियौं कि यो रुखमा हाँगा बिङ्गा पातहरूलाई यदि हामीले सब्जेक्ट नलेज मान्ने हो भने त्यो झर्न सक्दछ। उदाहरणको लागि कक्षा 10 को मैले बिर्सेको हुन सक्नुला, तर यसको रुखको जरा बलियो भयो भने कुनै पनि बेलामा पनि हामीले फेरि ती कुराहरूलाई बुझ्न जान्न सक्छौं। जरा भन्नुको अर्थ स्किल्सको कुराहरू, जरा भन्नुको अर्थ कम्पिटेन्सिज हो भन्ने कुराहरूलाई हिजो हामीले छलफल गरेको र हाम्रो यो टिचिङ लर्निङको अवधारणालाई कुरा गरिरहँदाखेरि हामी कन्सेप्टलाई जरा मान्दैछौँ भने ती रुखका ती पातहरूलाई चाहिँ कन्टेन्टको रूपमा हामी छलफल गर्दैछौँ।
र यसकारण कुनै एक्जामको प्रिपेयर गर्ने हिसाबमा हामीले सब्जेक्टको लागि त्यसको कन्टेन्टहरुमा छलफल कम गर्दैछौँ भने डिप लर्निङको केसमा हामीले कन्सेप्टको कुरालाई धेरै छलफल गर्नेछौँ किनकि नेपाल गभर्नमेन्टले अहिले यो 5 वटा कुराहरू S1, S2, S3, S4, S5 ल्याएको कुराहरूलाई पनि हिजो हामीले जोड्यौँ र हिजो हामी के एक्टिभिटीलाई फेरि एकपटक दोहोऱ्याउन चाहन्छौँ हामीले हिजो यो धेरैवटा एक्टिभिटी गर्यौँ पेपर खसाल्यौँ ढुङ्गा खसाल्दाखेरि कुन खस्छ भन्ने कुराहरू पनि छलफल गर्यौँ त्यसपछि हामीले अर्को यो अर्थमा केही गरे हेलिकप्टर उडाएर माथि राख्यो भने अर्थको रोटेसनमा कहाँ पर्छ भन्ने छलफल गर्यौँ र हिजो हामी यो प्रश्नमा आएर आजको क्लासको लागि बसिरहेको छौँ हिजोको यो प्रश्न यदि यहाँ तपाईँ हामी सबैलाई याद भएको छ भने म यता पिक्चर पनि बनाउँदै पनि गर्छु ताकि दुवै कुरालाई सजिलो पनि हुन्छ ओके फर एक्जाम्पल यो पिक्चर सँगसँगै अथवा त्यो स्क्रिनमा जुन आइरहेको छ त्यो सँगसँगै हिजो हामी यो यसमा आएर अड्किएको थियौँ केही गरेर यदि अर्थको यो पोलबाट यो पोलमा हामीले टनल बनायौँ भने र यहाँ कोही मान्छे बस्यो अथवा खस्यो अथवा केही गर्यो भने के हुन्छ भन्ने कुरालाई हामीले हिजो जोडेको थियौँ आज यसको सेरोफेरमा केही कुराहरू गर्नेछौँ र हिजोको केही कुरालाई फेरि रिपिट गर्न चाहन्छु अझ केही कुराहरू जोडौँ हिजोको केही कुराहरूलाई हिजो हामीले न्युटनको एप्पल स्टोरी पनि केही कुराहरू गऱ्यौँ यो यसमा हामीले धेरै छलफल गऱ्यौँ एउटा सही प्रश्नले राम्रो उत्तरहरू निस्किन्छ भन्ने कुराहरू गऱ्यौँ धेरै मान्छेले एप्पल खसेको त देखे तर न्युटन नि ती व्यक्ति रहे जसले किन खस्यो भन्ने कुराको उत्तर दिन खोजे र हामीले यो पनि कुरा गऱ्यौँ यही रुख हो जुन अहिले वुल्सथर्प म्यानर लिङ्कनसारमा रहेको छ त्यही रुखमा एप्पल खसेको आधारमा न्युटनले कुराहरू आफ्नो छलफलमा ल्याएको कुराहरू र आज त्यही रुखको ग्राफ्टहरू विश्वको धेरै देशमा गएको कुराहरूलाई पनि मैले यहाँलाई यो देखाएँ धेरै गार्डनहरूमा धेरै युनिभर्सिटीहरूमा अहिले यो रुख पनि रहेको छ मैले हजुरहरूलाई हिजो यो पनि भनेको थिएँ कि यदि यो रुख अहिले वर्ल्डको कुन कुन ठाउँमा छ भनेर थाहा पाउनु छ भने न्युटन्स एप्पल ट्री अराउन्ड द वर्ल्ड गरेर पनि हामीले हेर्न सक्ने अवस्थाहरू रह्यो हिजो हामीले यो फर्मुलाको पनि कुराहरू गरेछौँ आज हामी यसको केही क्यालकुलेसन पनि गर्नेछौँ र अब फर्क्यौँ हिजोकोबाट यो प्रश्नमा यो प्रश्न अब यसमा लागु कति समय लाग्छ भन्ने कुरा सायद तपाईँ हाम्रो क्लास 10 को विषयको लागि परेन तर म छलफल गर्दैछु यो विषयबाट हामी धेरैवटा कुराहरू निकाल्नेछौँ पहिलो कुरा हामीले एक्सलरेसन ड्यू टु ग्राभिटीको बारेमा कुरा गरेछौँ हामीलाई थाहा छ फ्री फलको कुराहरू गर्न सक्छौँ यसबाट हामीले वेटलेसनेसको कुराहरू गर्न सक्छौँ हामीले यसबाट एयर रेजिस्टेन्सको कुराहरू गर्न सकिन्छ अथवा एक्सन ड्यू टु ग्राभिटी इन्भर्सली डाइरेक्टली प्रोपोर्सनल टु द मास अफ द अब्जेक्टको कुराहरू पनि गर्न सक्छौँ यसैको सेरोफेरमा छलफल गरौँ ओके सुरुवात गरौँ आजको क्लास हिजो हामीले 3वटा फोर्सहरूको कुरा गऱ्यौँ एउटा ग्राभिटेसन अर्को ग्राभिटी र अर्को एक्सलरेसन ड्यू टु ग्राभिटी भनेर यो कुराहरू गऱ्यौँ आज थप कुराहरू गर्नेछौँ विचार गरौँ त के हुँदो होला लेट्स इमेजिन के हुँदो होला यदि यो अर्थलाई अथवा हिजो हामीले यो म्यापको नेपालको यो नक्साको के अरे नेपालबाट पनि हामीले कुराहरू गरेका थियौँ यदि नेपालको यो पोइन्टबाट अहिले काठमाडौँको यो पोइन्टबाट हामीले पाल पार्यौँ सेन्टरमा पर्ने गरेर एउटा डायगोनल खिच्यौँ भने हाम्रो यो चिली भन्ने देशमा आउँदो रहेछ यहाँबाट पाल पार्दाखेरि चिलीमा आउँछ भन्ने कुराहरू हिजो पनि हामीले यो कुराहरूलाई जोड्यौँ अथवा भनौँ यो पोलबाट पाल पारिँदाखेरि यो पोलमा आयो अथवा मैले पिक्चरमा यहाँ रिप्रेजेन्ट गरेँ अब छलफल गरौँ उसो भए यो अब्जेक्टलाई यदि यो टनल बनाइयो र राखियो भने के हुन्छ होला सायद तपाईँ हामीले यसको आन्सर गुगल पनि गऱ्यौँ होला खोज पनि गऱ्यौँ होला कक्षा 10 को सन्दर्भमा रहेर अब छलफल गर्नेछौँ अफकोर्स लेट्स स्टार्ट इट नाउ यो अब्जेक्टलाई यहाँ राखिने हो भने एकैछिनको लागि भने यो ट्युब यहाँ भित्र हावा भयो भने यसको मुभमेन्टलाई असर गर्छ because we already proved yesterday that if there is air resistance acceleration due to gravity लाई असर गरिन्छ भन्ने कुराहरू हामीले गर्यौँ कागजको टुक्रा खसाल्यौँ ठुलो ढुङ्गा र सानो ढुङ्गा पनि खसालेर हेर्यौँ त्यो सबै कुराहरूको एक्सपेरिमेन्ट पछि हामीले यो कुराहरूलाई प्रुभ गर्यौँ यदि यहाँ हावा छैन भन्ने मानौँ देयर इज नो एयर एट अल यदि छैन भन्ने अवस्थामा अब हामी यी कुराहरू छलफल गर्दैछौँ त्यसकारण एयर रेजिस्टेन्सले एक्सलेरेसन ड्यू टु ग्राभिटीलाई असर गर्छ भन्ने कुराहरू हामी गर्दैछौँ भने अब एयर रेजिस्टेन्स छैन भन्ने हामी मान्दैछौँ ओके यसलाई मैले हटाउँदैछु अब एक्सलेरेसन ड्यू टु ग्राभिटी के हुन्छ होला यो सर्फेस भयो
सेन्टरमा एक्सलेरेसन ड्यू टु ग्राभिटी 0 हुन्छ मिटर पर सेकेन्ड स्क्वायर। यहाँबाट अब यो एक्सलेरेसन ड्यू टु ग्राभिटी जहिले पनि सेन्टरतिर जान्छ। अब यो कुरा आइरहँदाखेरि हामीले अर्को कुराहरू थाहा पाउनु पर्नेछ, भेक्टर भने के हो, स्केलर भने के हो भन्ने कुराहरू। अब यसको विषयमा अलिक छलफल गरिहालौँ, भेक्टर भर्सेस स्केलर। यदि यो देखिन्छ कक्षा कोठामा हामी पढाइरहँदाखेरि विद्यार्थीले उत्तर दिइरहन्छ वाट इज अ भेक्टर क्वान्टिटी भन्दाखेरि दे आन्सर लाइक विच हैज मैग्निट्युड एन्ड विच हुज डिरेक्सन इज कॉल्ड भेक्टर। अनि सोध्छौँ उसो भए वेट के हो त भन्दाखेरि भेक्टर कि स्केलर, कन्फ्युजन। अनि प्लेन उडिरहेछ के हो भने सोद्धाखेरि कन्फ्युजन। सजिलो। यदि हाउ मच भनेर प्रश्न सोद्धाखेरि यसको उत्तर आउँछ भने त्यो क्वान्टिटी चाहिँ फिजिकल क्वान्टिटी भयो। हाउ मच, फर इक्जाम्पल सन्दीप सर, म तपाईँलाई सोध्छु हाउ मच इज योर वेट, हाउ मचको तपाईँले 100 kg आन्सर दिनुभयो, त्यसकारण त्यो एउटा क्वान्टिटी भयो। सो फिजिकल क्वान्टिटी भयो। कुनै पनि क्वान्टिटीहरूलाई यदि हामी हाउ मच अथवा मेजर गर्न सकियो र त्यसलाई क्वान्टिटीमा हामी भन्न सकियो, हाउ मचको आन्सर दिन सक्यो भने त फिजिकल क्वान्टिटी हो। सजिलो हो। तपाईँको लाफ्टर हाउ मच भन्ने हुन्छ सर, तपाईँको स्माइल हाउ मच हुँदैन, तपाईँको हेट रेट कतिलाई हाउ मच वी कान्ट। त्यस कारण दिज आर नट फिजिकल क्वान्टिटिज। उसो भए जसलाई हाउ मच भनेर मेजर गर्न सक्ने क्वान्टिटी सबै फिजिकल क्वान्टिटी भयो भने दुई किसिमको फिजिकल क्वान्टिटी हुन्छ। एउटा हाउ मच भनेको सँगसँगै यसले विच वे, विच डिरेक्सन भन्ने आन्सर पनि दिन्छ भने, विच वे भन्ने आन्सर पनि दिन्छ भने यो चाहिँ भेक्टर क्वान्टिटी हो। नभए हाउ मचको मात्रै आन्सर दिन्छ, विच वेको आन्सर दिँदैन भने चाहिँ यो चाहिँ स्केलर क्वान्टिटी हो। सजिलो छ। फर इक्जाम्पल अब हामी कुराहरू गरौँ। तपाईँको वेटको कुरा गर्दाखेरि वेट हाम्रो जहिले पनि अर्थतिर गइरहन्छ, किनभने हामी अर्थमा तानिएको छ। एउटा प्लेन उडिरहेको कुरा गर्दाखेरि सर्टेन स्पिड र डिरेक्सनको कुराहरू हुन्छ। उदाहरण दिउँ, यो मार्कर खस्यो भनेपछि सर्टेन भेलोसिटी यसले एक्सलेरेसन यसले गेन गरिरहेको छ र इट इज फलिङ डाउन। त्यस कारण अब मैले प्रश्न हाउ मच इज द एक्सलेरेसन, आन्सर छ यसमा। विच वे इट इज मुभिङ डाउनवर्ड, यसको आन्सर छ। त्यस कारण यो भनेको भेक्टर क्वान्टिटी हो र स्केलर भन्नाले आउँदैन। फर इक्जाम्पल एक दुईवटा उदाहरण दिउँ। तपाईँको मासको कुरा गर्ने, हाउ मच इज द मास भन्यो नि सर्टेन आउँछ। वाट इज द कस्ट अफ एप्पल, सर्टेन। यो डिरेक्सन त्यो डिरेक्सन भन्ने हुँदैन। कस्ट अफ एप्पल कति, 1 kg एप्पलको कस्ट कति भनेर सोधिँदाखेरि 50 रुपिस 60 रुपिस आउँछ। तर विच वे भन्ने आउँछ, आउँदैन नि त, होइन। प्लेन उडिरहेको छ भने विच वे, इट हेज द आन्सर। सो यो किसिमको चाहिँ भेक्टर क्वान्टिटी भयो। अब जोड्न खोजेको एक्सलेरेसन ड्यू टु ग्राभिटी भेक्टर हो कि स्केलर हो भन्ने प्रश्नमा लेट्स फाइन्ड आउट। विच वे भन्दाखेरि टुवर्ड्स द सेन्टर भनेपछि यो त भेक्टर भयो, सिम्पल आन्सर। विच वे टुवर्ड्स द सेन्टर, त्यस कारण यो भेक्टर क्वान्टिटी भयो। अब भेक्टर र स्केलरको हामीलाई सजिलो भयो। विच वे भन्ने आन्सर गर्छ इट इज द भेक्टर क्वान्टिटी, विच वे भन्ने आन्सर गर्दैन भने यो चाहिँ स्केलर क्वान्टिटी भइहाल्यो। हाउ मचको मात्रै आन्सर गर्छ भने द्याट्स द स्केलर। ओके, यो पार्टमा हामीले यता मेटौँ। अब उसो भए एक्सलेरेसन ड्यू टु ग्राभिटी सेन्टरतिर लाग्छ भने यहाँ आयो, यो 0 हो। अब कल्पना गरौँ, हामीले हिजोदेखि भनिरहेको छौँ हामीले आफ्नो इमेजिनेटिभ पावरलाई स्ट्रेन्थन गरौँ त। यो एक्सलेरेसन ड्यू टु ग्राभिटी यो तानिएको छ, सेन्टरमा आयो 0 आयो, तर यहाँ मुभ हुँदै गर्दा यसको एक्सलेरेसन गेन गरिरहँदाखेरि अब यहाँ रोकिँदैन, यो बिस्तारै तल पनि गइरहन्छ, नेगेटिभ गइरहन्छ। तर अपोजिट एक्सलेरेसनको अपोजिट गइरहेको यो कम हुँदै हुँदै गइरहन्छ। यहाँ आएपछि यो सम्भवतः रोकिएन भनेपछि यसको मुभमेन्ट के हुन्छ, लाइक अ पेन्डुलम। हिजो पनि हामीले छलफल गऱ्यौँ। उदाहरणको लागि यो पोइन्टबाट पेन्डुलम यो सेन्टर भयो, कुनै यो बल्बलाई अलिकति उठाएर हामीले यहाँ राख्ने भने यसकोबाट अवे लगिरहेछौँ, यसलाई अब छोड्ने भने यही इनर्जी गेन गरेर यो यहाँ रोकिँदैन। यो यहाँबाट आएको यसको केही मोमेन्टमको कारणले यो हल्का उता जान सक्छ। सो दिस वान ह्यापन्स भनेपछि यो पनि यसरी नै हुन्छ। यदि हामी यसलाई चलाउँदै नचलाउने केही पनि नभने यो त अफकोर्स स्विङ भएर नै बस्छ। यहाँबाट जान्छ 0, तर यसको मोमेन्टमले गर्दाखेरि यतासम्म जान्छ, यहाँ पुगेपछि यो 0 हुन जान्छ, तर फेरि सेन्टरतिर तानिने कारणले गर्दाखेरि फेरि यता जान्छ, मोमेन्टम गेन गरेर स्विङ हुने अवस्थाहरू हुन सक्दछ। अब युट्युब खोल्छौँ अथवा हामीले गुगललाई प्रश्न सोधौँ, कति समय लाग्छ? यो हाम्रो लागि त चाहिँदैन। मलाई लाग्छ यो आई थिङ्क 19 मिनट्स, वान स्विङ 38 मिनट्स समथिङ इट टेक्स। सेन्टरसम्म पुग्नलाई 19 मिनट्स र यहाँसम्म पुग्नलाई 38 मिनट्स कति लाग्छ, वी क्यान फाइन्ड फ्रम द गुगल। सर सन्दीप सर, म केही गुगल गरौँ, केही क्यान यु कनेक्ट मी त्यहाँ कसरी हेर्ने, के गरेर हेर्ने भन्ने कुराहरू पनि अब हामीले बुझ्न जरुरी छ। यहाँ बसिरहँदाखेरि कन्टेन्टमा हामी धेरै फोकस गर्नुभन्दा पनि आई एम ट्राइङ टु सो यु हाउ डु वी डु इट। फर इक्जाम्पल हिजो मैले भनेको जस्तै
Newton's apple around the world, for example. यो गरी हेरौँ विश्वको कुन कुन ठाउँमा न्युटनको एप्पल पाइन्छ होला. ओके, सम्भवतः आइ एम क्लिकिङ दिस पिक्चर. अब यसले के देखाउँछ, न्युटनको जुन त्यो ग्राफ्टलाई वर्ल्डको कुन कुन ठाउँमा, कुन कुन देशमा, कुन कुन गार्डनमा लगेर रोपिएको छ भन्ने कुराहरू थाहा हुन्छ. यो लोडिङ भइरहेछ भनेपछि यो अलिकति इट्स टेकिङ टाइम. आई थिङ्क इट विल वर्क. ओके, न्युटन्स एप्पल अराउन्ड द वर्ल्ड, वी कुड सी द्याट. यसरी हामीले देख्न सक्यौँ. सो यो एउटा आइरहेछ, यो वी कुड सी. यहाँ हामीले क्लिक गर्यो भने यो वी कुड सी. यहाँ युनाइटेड स्टेट्समा पनि धेरै ठाउँमा छ. तपाईँले यता हेर्नुभयो भने यता फ्रान्सतिर पनि छ, यता यता साउथ अफ्रिका लट्स अब, अथवा यहाँबाट गर्नुभयो भने धेरैवटा प्लेसहरू हामी गर्न सक्छौँ. वी कुड सी. नेसनल रिसर्च काउन्सिल ओटावा ओन्टारियो क्यानाडामा पनि रहेछ. वी कुड फाइन्ड इट. यसरी कहाँ रहेछ भन्ने कुरा न्युयोर्कको युएसमा पनि रहेछ बोटानिकल गार्डन. यसरी यो सँगसँगै कुन ठाउँ भनेर यहाँ पनि देखिरहेको छ, अलिक ठुलो भएको छ र यो अर्जेन्टिना पनि रहेछ. सो दिस इज हाउ वी कुड फाइन्ड. यो भयो न्युटनको एप्पलको ग्राफ्ट अहिले कहाँ कहाँ वर्ल्डमा छ भन्ने कुराहरूलाई चाहिँ हामीले बुझ्यौँ. ओके, म अब अर्को गर्दैछु. अर्को अघि मैले भनिहालेँ. फर इक्जाम्पल सपोज आइ एम गोइङ विथ द युट्युब. टनेलको कुरा गरेका थियौँ. फर इक्जाम्पल, what happens if Earth is made tunnel from one pole to another pole? I hope we can find something. Okay, यहाँ रहेछ. Oh, एड आएको छ. सो यसले यो पिक्चरले अब क्रिएट गरेर आएको छ. वी कुड सी फ्रम दिस. बिग पिक्चर बनाउँदैछु म. ओके, मलाई लाग्छ हामीले यो हेर्न सक्छौँ के हुन्छ भन्ने कुरा उसले मजाले देखाइरहेको छ यसमा. ओके, ओके, हामीले यसबाट एउटा बेसिक कुराहरू थाहा पायौँ. अब डिटेल्स जानु छ भने फेरि पनि हामीले आफैले यसरी सर्च गर्नुपर्नेछ. सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको हामी सेल्फ लर्नर बन्ने हो. सेल्फ गाइडेड लर्नर बन्यो, सेल्फ डिरेक्टेड लर्नर बन्यो. हामीसँग क्युरियोसिटी भयो भने अब के हुन्छ त भनेर थप कुराहरू जान्नु छ भने वी क्यान अलवेज गो विथ द युट्युब अथवा अलवेज गो विथ द गुगल. गुगललाई अथवा युट्युबलाई सोद्धारे हामीले धेरैवटा उत्तरहरू पाउन सक्छौँ. यो एक्सपेरिमेन्टले अब हाम्रो सब्जेक्टसँग रिलेटेड 3-4 कुराहरू थप कुराहरू सिकायो. एउटा एक्सन ड्यु टु ग्राभिटी, मैले यो कुराहरू मेटिरहेको छु, यो पनि हामीले सकायौँ भन्ने हिसाबमा. अब फ्री फल र वेटलेसनेसको 2टा शब्द पनि अब जोडिन्छ. फ्री फल भने के हो त? कुनै चिजलाई मैले समाइरहेको छु, अब यसलाई छोड्यो भने यो खस्यो. दिस इज सिम्पली फ्री फल. यहाँ हावा पनि छैन, केही पनि छैन, फ्रीली यो फल भइरहेछ नि. इट्स फ्री फल. भेरी सिम्पल. वेन एन अब्जेक्ट फल्स फ्रीली under the influence of the gravity of the earth, it is called as the free fall. कति सजिलो छ, कुनै कारण छैन. जुन कुरा पनि हामी फाल्छौँ त्यो खसिरहेको हुन्छ. किन खस्ने कारण हिजो हामी भन्छौँ इट इज द ग्राभिटी अफ द अर्थ. र फ्री फलको अर्थ यसलाई मैले धागोले यसो राखेको हो के हुन्छ, बन्जी जम्पलाई एकपल्ट उदाहरण मानौँ. इज बन्जी जम्प अ फ्री फल? वाट डु यु थिङ्क? एट फर्स्ट जबसम्म त्यो धागो स्ट्रेच डोरी स्ट्रेच हुँदैन, द्याट इज अ फ्री फल. बट लेटर अन
जुन इलास्टिक डोरीले त्यसलाई तानिसकेपछि द्याट इज नट द फ्री फल। त्यो पोइन्टमा फ्री फल भइरहेको हुँदैन। भनेपछि फ्री फलको कुरा हामी क्लियर भयो। फ्री फल भन्नुको अर्थ कुनै पनि अवरोध बिना इफ देयर इज नथिङ जस्ट the object falls only under the effect of the force of gravity, it is called as the free fall. र free fall को कन्डिसनमा यो अब्जेक्ट को वेट यदि के गरेर हामीले नाप्न सक्यो, सपोज यो गर्न सकेन, लेट्स इमेजिन दिस इज द वेइङ मेसिन। यो वेइङ मेसिनमा कोही मान्छे बसेको छ, अब फ्री फल गराइयो अरे, सँगसँगै खसाइयो भने यसको वेट कति हुँदो होला? दुवै सँगसँगै फ्री फलमा छ भने यसको वेट नाप्ने हो भने यसको वेट चाहिँ 0 नै हुन्छ। हो, हामीले वेटलेसनेस जिरो वेटको कुरा गरिरहेको छ भने चाहिँ कुनै पनि अब्जेक्ट फ्रीली फल भइरहँदा यसको वेट पनि 0 हुन्छ। उदाहरण दिउँ न, तपाईँ हामी पिङ खेल्छौँ, सन्दीप सर पिङ खेल्नु भएको छ? पिङ खेल्दाखेरि हामी माथि पुग्छौँ अनि तल आउँदाखेरि कस्तो फिल हुन्छ? समथिङ हामीलाई अलिकति जिउमा सेन्सेसन्सहरू फिल हुन्छ। किन भएको भन्दा अफकोर्स हाम्रो बडी वेटको जुन हामीले फोर्स फिल गरेर हुन्छ नि, तल आउँदाखेरि अलिकति भए पनि एक्सलेरेसन ड्यू टु ग्राभिटी कम हुन्छ र जसले गर्दा हाम्रो बडी वेट कम हुन जान्छ। किन? हाम्रो बडी वेट भनेको वेट इक्वल्स टु mg हो। जी अर्थतिर 9.8 मा गइरहेछ। जब स्विङमा खेलिरहँदाखेरि त्यही ड्युरेसनमा सर्टेन रूपमा सपोज 2, 3 अथवा 4, 5 समथिङ त्यही ड्युरेसनमा खसिरहने हो भने रिलेटिभ एक्सलेरेसन ड्यू टु ग्राभिटी कम हुन जान्छ र त्यसले गर्दा हाम्रो वेट पनि कम फिल भएको र हामीले आफूलाई हलुको फिल हुँदाखेरि रोटेपिङ खेल्दाखेरि होस् अथवा स्विङ गर्दा होस् हामीलाई अलिकति डिफ्रेन्ट टाइप अफ सेन्सेसन फिल हुनुको कारण पनि त्यो हो। फ्री फल भनेपछि अब यो भित्र कोही मान्छे यसरी गइरहेछ नि, यो मान्छेको वेटलेसनेस पनि हुने भयो। किनभने यो 9.8 मिटर पर सेकेन्ड स्क्वायरकै एक्सलेरेसनले त्यो अब्जेक्टलाई तानिरहँदाखेरि सेन्टरतिर लगिरहँदाखेरि that person will of course experience the free fall, which means weight of the object will be 0 र त्यही कन्डिसनमा हामी वेटलेसनेस भन्छौँ। भनेपछि वेटलेसनेसको कुरा पनि हामीले थाहा पायौँ, यो कुरा पनि बुझ्यौँ, यति कुरालाई पनि अब मेट्यौँ। अब उसले एक्सलेरेसन ड्यू टु ग्राभिटी माससँग डिपेन्डेन्ट हुन्छ। यदि कुनै अब्जेक्ट यहाँ पुग्यो भने अब यसको ओभरअल सेन्टरतिर तान्ने भनेको यो हो, यसरी तानिएला। सो दिस आउटर स्पेस विल नट बी काउन्टेड, आउटर मास चाहिँ काउन्ट भएन। सो दिस आउटर मास विल बी एक्सक्लुडेड। सपोज कुनै अब्जेक्ट यहाँ पुग्यो भने दिस विल बी द मास क्यालकुलेटेड, यति मात्रै मास क्यालकुलेसन हुँदो होला। सो इट डाइरेक्टली डिपेन्ड्स अपन द मास। यो क्यालकुलेसन पनि छ, क्यालकुलेसन अहिलेलाई तत्काल हामी गर्दैनौँ, तर हिजो हामीले बाछा गरे जस्तो आज एउटा फर्मुलाको क्यालकुलेसन मात्रै गर्नेछौँ। सहज छ, सजिलो छ, त्यसमा हामी छलफल गर्नेछौँ। म यसलाई मेटिहालेँ। अब थप 1-2 कुराहरू अर्थकै कुरा गरौँ। एउटा एक्सपेरिमेन्ट मैले तयार गराएको छु, क्यान वी गो अन द्याट वान? है, मसँग 2टा गुच्छाहरू छ, जे छ त्यही कुराहरू ल्याएको छु मैले। यो गुच्छा छ, सन्दीप सर यहाँ देखिन्छ है, यो एउटा बाल्टिन छ। यो बाल्टिनमा मैले कपडा एउटा बेसरी बाँधेको छु, खास धेरै त केही गर्न सकेको छैन। म अहिले हजुरलाई युट्युबमा पनि देखाउनेछु यो कुराहरूलाई। मैले यो गुच्छालाई रोल गरेँ भने इट गोज स्ट्रेट, गुच्छा अहिले स्ट्रेट। यो प्लास्टिकको छ, अब यो कपडा छ, त्यति यो राम्रो मुभ भइरहेको छ, नकि स्ट्रेट गइरहेको छ। हो, एकछिनको लागि मानौँ यो सन अथवा अर्थ के हो, सेन्टरमा राख। न्युटन पछि आइन्स्टाइनले कुनै पनि अब्जेक्टले स्पेसमा आफ्नो यसरी कर्भ बनाउँछ भन्ने कुरा पत्ता लगाएको हो। त्यहाँसम्म पनि हामी जानु परेन। अब हाम्रो कन्सर्न, यदि यो सन हो भने, यो सेन्टर वानलाई सन हो भने, यो मैले जुन गुच्छाहरू लिएको छु यसलाई कुनै अर्थ मानौँ, प्लानेट मानौँ, अबको रोटेसन कस्तो हुँदो होला? हामीले यहाँ अर्बिटको कन्सेप्ट दिन खोजिरहेको। लेट्स ट्राई है त। ओके, घुम्यो नि सर, देख्नुभयो है? सो यो यसरी घुमिरहेको पाउँछौँ। लेट मी ट्राई अगेन। यो यसरी घुमेको हामी पाउँछौँ अर्बिटको फर्ममा गोल भयो। ओके, अब एक्सपेरिमेन्ट गर्नलाई यहाँ जे छ त्यही प्रयोग गर्यो। यो कपडा छ, यहाँ अहिले हामी राजेश सरको स्कुलमा बसिरहेछौँ। यो चकटीको खोल राख्यो, यो डोरीले बाँधियो, बाल्टिन एउटा राखेर मैले बनाइहालेँ। जे छ त्यही अनुसार गर्दाखेरि हामीले सिम्पली देखाउनु खोजेको मात्र के हो भन्दाखेरि, यदि सन हो भने यसको वरपरको मुभमेन्ट चाहिँ यो इलेक्ट्रिकल फर्ममा जान्छ, त्यसलाई हामी अर्बिट भन्छौँ भन्ने कुरालाई मात्रै जोड्न खोजेको। नाउ ब्याक टु माई वर्क हियर। यो म किन भनिरहेको छु, के गर्न खोजिरहेको छु भन्ने कुरा पनि जोड्न खोजेको। ओके, यसमा फर्क्यौँ। यो अर्थको कुरा गर्दाखेरि
अर्थको यदि सेप हामीले बनाउने हो भने लिटल बिट यो सेन्टर छ भने यसलाई हल्का बाङ्गो अलिकति यसरी बनाउँछौँ ओभल सेपमा। यो सेन्टरमा भन्दा पनि यो साइड वेजमा अलिकति डिस्टेन्स हाई हुन्छ, किन हुँदो होला? यसलाई पनि एक्सप्लेन गर्न सकिन्थ्यो, गर्न सकेन। ओके, एउटा चिजलाई हामीले यसरी बेसरी घुमाइदिने हो भने, कुनै चिजलाई बेसरी स्पिन गरिदिने हो भने त्यसको यो साइड वेज लेन्थ चाहिँ अलिकति बढिरहेको हुन्छ। लेट्स चेक फ्रम द युट्युब। मलाई लाग्छ यहाँ पनि हुनुपर्छ स्पिन अफ द अर्थ। Do we see how does the earth spin? What is the rotation? So I want to show you about the spin. Spin ले गर्दाखेरि यसको शेपमा अलिकति चेन्ज आउँछ भन्ने कुरालाई मैले देखाउन खोजेको। I don't know which one is it here, but let's click on any one. 2 minutes 52 seconds को छ। Let's see on this one then. Okay, this is not the one we wanted to have. Okay, this is not the one we wanted to have. Anyways, मैले यति मात्रै भन्नु खोजिरहेको छु। Let's come back to our experiment here. यो यदि अर्थ छ भने सनको वरपर घुम्ने पनि ग्रेभिटेसन हो भन्नु खोजिरहेको, हिजो हामीले त्यसलाई एक्सप्लेन गरिसकेको अवस्थामा थियो। So what I am now trying to mention is that अर्थ जुन पर्फेक्टली स्फियर चाहिँ छैन है। अर्थ पर्फेक्टली स्फियर नहुनुको कारण किन भन्दाखेरि यो साइड वेज यसको अलिकति यो धेरै हुनुको कारण भन्दा बिकज अफ द स्पिनिङ अफ द अर्थ। अर्थ आफै पनि स्पिन गरेर जान्छ, त्यो कारणले हो। र यो स्पिनकै कारणले डे र नाइट्स हुने भयो र यो अर्थले सनको वरिपरि घुम्ने कारणले त्यसलाई हामीलाई रिभोल्युसन भन्छौँ। त्यसको कारणले चेन्ज इन द सिजन हुने भयो, त्यो कारण चाहिँ यो हो। यो पार्टलाई अब एकैछिन छोडेर अब कुरा निकालौँ। रिभोल्युसन र रोटेसन मैले धेरै कुरा गरेन, छलफल गरेन। सिम्पली what I am trying to mention is that the earth revolves around the sun because of the gravitation भन्ने कुरालाई हिजो नै एक्सप्लेन गरेको पार्टलाई फेरि नसुने पार्ट मात्रै गर्न खोजेको। अब हिजो हामीले केही क्यालकुलेसनको कुराहरू गरेका थियौँ। लेट्स गो विथ द्याट वान। सजिलो छ। हिजो हामीले फर्मुला एउटा कुरा गरेका थियौँ, F equals to G m1 m2 over d square। र के भनेको थियौँ सन्दीप सर र मेरो फोर्स अफ ग्रेभिटेसन कति छ? G को भ्यालु 6.67 into 10 power minus 11 अनि m1 suppose this is me, suppose m1 this is Sandeep sir, अलि मोटो घाटो नि हुन्छ। this is m2 र यसलाई हामीले d मानेको थियौँ हो। सो m1 भनेको we have said that it is 80 kg, m2 हिजो हामीले भनेको थियौँ it's 100 kg र डिस्टेन्स we have said आजको डिस्टेन्स आयो, आजको डिस्टेन्स 4 मिटर जति छ। ओके 4 मिटर। सो भनेपछि 6.10 पावरमा m1 80 भयो, m2 100 भयो र 4 को स्क्वायर। अब यो गर्न एकदम सजिलो छ। नम्बर्स एक ठाउँमा राखौँ, पावर अफ 10 लेट्स कीप अन अदर साइड 6.67 into 8 into नम्बर्सलाई मात्रै एक ठाउँमा राखेँ मैले। तीनवटा नम्बर्स यहाँ छ र यो पनि बाँकी छ 10 power minus 11। अब यो 4 4 जा 16, 4 into 4 16। अब चाहिँ मलाई क्यालकुलेटर चाहिने भयो। यो अझै एउटा गर्न मिलिहाल्छ। 2 3.33 okay suppose so this comes 3.33 into यो तीनवटा जोडियो, so it comes to it 10 power minus 11 plus 3, so we have the answer 3.33 into 10 power minus 8। यो फोर्स भनेपछि यसको युनिट चाहिँ न्युटनमा आयो। सिम्पल। सो यो किसिमको क्यालकुलेसन यो मैले देखाएको मात्रै हो। सो सिमिलर टाइप अफ क्यालकुलेसन्स वी क्यान डु लट्स अफ क्यालकुलेसन्स। बुकमा छ क्यालकुलेसन्सहरू, तपाईँहरूले किताबमा हेर्नुहोस्, कृपया गर्नुहोस्। यो कहिलेकाहीँ डी कहिलेकाहीँ के हुनसक्छ, फर इक्जाम्पल म सानो भए पनि यता गर्छु। यो अर्थ भयो, अर्थको पनि गर्नुपर्नेलाई यो होल मास m मानौँ, कुनै एउटा अब्जेक्ट छ यसलाई m2 मानौँ अथवा m1 मानौँ m2 मानौँ, यसकोदेखि यहाँसम्म सेन्टर हुन्छ, यो डिस्टेन्स मानौँ, यो डिस्टेन्सलाई r मानेर पनि हामी गर्न सक्छौँ। कहिलेकाहीँ हाइट दिइरहेको हुनसक्छ, यहाँ अब्जेक्ट हो भने यो r plus h पनि गर्न सक्छौँ। एक दुईवटा गरौँ पनि, त्यसपछि इट वुड बी इजी फर अस है। सर हामी यो गरिरहन्छौँ म्याथ
लेट्स नट गो विथ द म्याथ। यहाँहरूले गर्नुहुनेछ, प्रब्लम भएमा हामीलाई सेयर गरिदिन्छ, म एक दुईवटा फर्मुला मात्रै गर्छु। सपोज कुनै अब्जेक्ट यसको मास m1a छ अरे, अर्को अब्जेक्ट यसको मास सपोज b छ अरे, यो दुईटाको डिस्टेन्स सेन्टरबाट सपोज x छ भने फर्मुला के हुने भयो त? अब फोर्स भनेको g, यसको मास भनेको a, यसको मास भनेको b, यसको डिस्टेन्स भनेको x स्क्वायर। यति कुरा बुझ्दाखेरि त भइगयो नि। यो a होला, यो b होला, यो x को स्क्वायर गर्ने हो, अनि g को भ्यालु राख्ने हो। यो गरेपछि हामी सबै कुराहरू गर्न सक्छौँ। आज यो फर्मुलाको बारेमा मैले एउटा क्याल्कुलेसन गरेँ, बाँकी पार्टहरू आई विल लिभ टु यु, यु क्यान गो आफ्टर वन। अब एक दुईवटा इन्ट्रेस्टिङ क्वेसन्सहरू निकालौँ। त्यो क्वेसन गर्नुभन्दा अगाडि एकैछिन म सेटअप मिलाउँछु, 2 मिनट दिनु होला। थ्याङ्क यू। ओके, वेलकम ब्याक। सुरु गरिहालौँ। अब वास्तवमा भन्ने हो भने हिजो र आज मैले यति छलफल गर्दाखेरि हाम्रो त्यो ग्राभिटेसन च्याप्टरको सबै कुराहरू कम्प्लिट भयो। क्यान यु बिलिभ इट? सबै कुरा कम्प्लिट भयो। मैले भन्नुपर्ने टिचरको रूपबाट सिकाउनु पर्ने पार्टहरू त्यति हो, तर नलेजको पार्टमा हामीले भोग्नुपर्ने कुराहरू धेरै हुँदैन। यो पनि पाउन सजिलो छ, म तपाईँलाई देखाउँछु। सन्देश कुन साइट हो त्यो? कोल्याप्स हो। ओके, यो कोल्याप्स यसमा हेर्नुहुन्छ भने हामीसँग बुक्सहरू सबै छ। What is it? School. We have 6, 7, 10. Quite a class 10. What is it? I don't find it. 6, 7, 8. Okay, let me find class 10. It's not. यही हो। This the one? No. Notes for creating. It's not this one either. Yeah. Okay, let me check science. Okay, first ma notes are यहाँ जति पनि छ त्यसलाई खोलियो। यसरी यहाँहरूले जति पनि कुराहरू पढ्न सक्नुहुन्छ र हेर्न पनि सक्नुहुन्छ। क्वेसन्सहरुको एक्सप्लेन गरौँ। यहाँ एक्सप्लेन न्यूटन्स ल अफ ग्राभिटेसन, जुन कुरा हिजो हामीले एक्सप्लेन गरिसक्यौँ। न्यूटन्स ल अफ ग्राभिटेसन के हो भन्ने कुरा एक्सप्लेन गरिसक्यौँ कि दुईवटा वस्तु बीचमा फोर्स अफ अट्र्याक्सन डाइरेक्टली प्रोपोर्सनल एन्ड इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द डिस्टेन्स बिट्विन द सेन्टर। फाइन। अर्को क्वेसन छ डिफरेन्शिएट बिट्विन ग्राभिटी एन्ड ग्राभिटेसन। सजिलो छ। ग्राभिटेसन मिन्स फोर्स अफ अट्र्याक्सन बिट्विन एनी टु बडिज। ग्राभिटी भन्नुको अर्थ फोर्स अफ अट्र्याक्सन अफ द अर्थ टुवर्ड्स इट्स सेन्टर। हिजो नै छलफल गर्यौँ। एक्सेलरेसन ड्यू टु ग्राभिटी भेराइज अन द अर्थ। किन? अब हामीले यसलाई डिटेल त गरेनौँ, तर एउटा फर्मुला लेख्नु चाहिँ सान्दर्भिक नै हुन्छ। जी इन्भर्सली प्रोपोर्सनल 1/r²। र यो हिसाबमा रेडियसमा फरक पर्छ, डिस्टेन्समा फरक पर्छ भन्ने हिसाबमा हामीले मनन गरौँ र जुन कुराहरू पर्फेक्टली स्क्वायर हुँदैन त्यो अनुसार भेरिएसन हुन्छ भन्ने कुराहरू बुझ्यौँ। अनि एक्सप्लेन फ्री फल एन्ड वेट, यो पनि आज हामीले छलफल गऱ्यौँ। फ्री फल भनेको फल अफ द अब्जेक्ट अन्डर द इन्फ्लुएन्स अफ द ग्राभिटी ओन्ली, द्याट्स द फ्री फल। र वेट भनेको कुरा वेट इज द फोर्स अफ द अब्जेक्ट। वेट मिन्स द फोर्स अफ द अब्जेक्ट टुवर्ड्स द अर्थ हो। सिम्पल छ। यो कुराहरूलाई हामीले छलफल गऱ्यौँ। यहाँ जतिवटा प्रश्नहरू आए पनि नाउ वी क्यान आन्सर देम। तपाईँले यसरी आफूलाई चाहिएको थप कुराहरू यु क्यान गो विथ दिस वान। फ्री फल र वेटको कुराहरू यहाँ छ, मास र वेटको कुराहरू छ, प्र्याक्टिस गर्नलाई टेस्ट क्वेसन्सहरू छ। गो अन अफ योर ओन। अबको लर्निङ
अबको लर्निङ क्लासरुम भित्रको 4 वाल्स भित्र बसेर टिचरले बोलिरहने अनि विद्यार्थीले सुनिरहने टाइपको हुँदैन। सो लेट्स नो बी भेरी क्लियर अन दिस पार्ट। अबको लर्निङ भनेको टेक्नोलोजीलाई आफ्नो साथमा प्रयोग गर्न सिकेर जानेर कुन कहाँनिर कसरी खोज्ने भनेर जानेर सेल्फ गाइडेड लर्नर बन्नु नै हो। जानुपर्ने अवस्था हाम्रो त्यसरी नै छ। आजको लागि एउटा प्रश्न गर्दैछु म। यदि अर्थमा मुन एउटाले घुमिरहेको छ भने हामीले दुईटा मुन भयो भने के हुन्छ होला? कल्पना गरौँ एकचोटि। लेट्स मेक अ क्वेसन। हिजो पनि हामीले छलफल गऱ्यौँ। क्वालिटी क्वेसन्स क्रिएट गर्दाखेरि त्यसले आन्सर्सहरू पनि क्वालिटी नै दिन्छ र हामीले केही एक्सप्लोर गर्न सक्ने अवस्थाहरू पनि हुन्छ। लेट्स इमेजिन कि अहिले फुल मुनको बेलामा मुन कति उज्यालो हुन्छ, मुनको कारणले हाम्रो यो राति पनि अर्थ कति उज्यालो हुन्छ, रातिलाई हामीलाई लाइट नचाहिने अवस्था पनि हुनसक्छ फुल मुन हुँदाखेरि। तर औँसीको बेलामा न्यू मुनको बेलामा अँध्यारो हुन्छ, केही पनि देखिँदैन, हामीले बत्ती बालेर हिँड्नुपर्ने अवस्था हुनसक्छ। कल्पना गरौँ यदि हामीलाई त्यो अँध्यारो मन परेन, राति पनि उज्यालो भइदियोस्, मुन भइदियोस्, फुल मुन नै भइदियोस् जहिले पनि, ताकि उज्यालो भइदियोस्। एउटा मुनले पुगेर हामीले दुईटा मुन राख्यौँ रे। एकछिन इमेजिन गरौँ, अर्थको वरपर दुईवटा मुन राख्ने हो भने एउटा इमेजिनेसन। सपोज इफ दिस इज द अर्थ, अहिले यो एउटा मुनको रिफ्लेक्सनको कारणले हामीले यो पार्टमा उज्यालो पाइरहेछौँ। एकछिन कल्पना गरौँ अर्को मुन पनि हामीले बनायौँ र यता राख्यो भने यसको रिफ्लेक्सनको कारणले लाइट पनि यता पनि आओस्। सो होल अर्थको सबै पार्टमा हामीले उज्यालोको महसुस गर्न सकियो भने के हुन्छ होला? वास्तवमा यो त धेरै गाह्रो छ, इम्पोसिबल कुरा जस्तै छ। तर कल्पना गरौँ, सपोज इफ देयर बी 2 मुन्स, व्हाट वुड ह्यापन? कल्पना गरौँ हामीलाई त्यो अँध्यारो चाहिएन, अर्थ जहिले पनि उज्यालो रहनेछ, राति हामीलाई ट्राफिक लाइटहरू पनि चाहिएन, आई मिन लाइक बत्तीहरू चाहिएन, उज्यालो भइरहने अवस्था बनाउनु छ भने दुईटा मुन बनाउन सकिन्छ त? त्यसो भयो भने के होला? द्याट इज द क्वेसन फर यु फर टुडे। आजको क्लासमा हामी यति मात्रै गर्नेछौँ। धेरै कुराहरू हामीले कम्प्लिट गरिसकेको छ। आज हामीले केही एक्सपेरिमेन्ट पनि प्रयास गरौँ। हिजो पनि हामीले धेरै एक्सपेरिमेन्टहरू गऱ्यौँ। बाँकी थप कुराहरू तपाईँहरूले आफ्नो किताबमा हेर्नुहुनेछ, पढ्नुहुनेछ, गुगल गर्नुहुनेछ, युट्युब हेर्नुहुनेछ। यो लकडाउनको समयलाई प्रपर युटिलाइज गर्नुहुनेछ। क्वेसन्सहरू अराइज गरौँ, प्रब्लमहरू क्रिएट गरौँ आफूले, र त्यसको पोसिबल आन्सर्सहरू खोजौँ। र मोस्ट इम्पोर्टेन्ट थिङ इज द्याट लेट्स बिकम अ सेल्फ गाइडेड लर्नर। हामी आफैले आफूलाई गाइड गरेर लर्नर बनियो। स्कुलमा जस्तो टिचरले भनेपछि पढ्ने प्याटर्नबाट वी आर नट गोइङ इन द्याट वे। सो लेट्स बिकम सेल्फ ओरिएन्टेड सेल्फ गाइडेड लर्नर। यति भन्न चाहन्छु। आजको कार्यक्रम हामी यति मात्र गर्नेछौँ। फर्स्ट च्याप्टरको तपाईँले प्रश्नहरू हेर्नुहुनेछ। कहीँ कतै पनि डिफिकल्टिजहरू छन् भने यहाँहरूले हामीलाई लेख्नुहुनेछ र त्यसैको आधारमा भोलि हाम्रो क्लासहरू सुरु गर्नेछौँ। भोलि हामी पक्कै पनि अर्को थप विषयमा कुरा गर्नेछौँ, प्रेसरको बारेमा कुरा गर्नेछौँ, नयाँ च्याप्टरको बारेमा कुरा गर्नेछौँ। तबसम्मको लागि यहाँहरूको केही सल्लाह सुझावहरू छ भने हामीलाई लेख्दै पठाउँदै गर्नुहुनेछ। भोलि पनि 4 बजे नै हामी लाइभ आउनेछौँ, केही एक्सपेरिमेन्टहरूको साथमा आउनेछौँ। पढ्नुपर्ने कुराहरू फेरि पनि जोडेर भने you will do by yourself, and if you have any difficulties you will always ask for us. Comment लेख्न सक्नुहुन्छ। Thank you very much for today. Thank you everyone.